मैं डाइरेक्ट क्वेश्चनमा गएँ म क्वेश्चन पढौँ हाउ मेनी नम्बर्स आर देयर बिट्विन 100 and 1000 सच दैट एभ्री डिजिट इज आइदर 2 or 9 अब तिमीहरूले के बुझ्न पर्यो माइन्डमा के राख्न पर्यो भने बेसिक प्रिन्सिपल काउन्टिङको एडिसन र मल्टिप्लाई नै युज गर्ने हो तर टेक्निक्सहरू अब डिफ्रेन्ट टेक्निक्सहरू युज गर्न पर्ने हुन्छ तिमीहरूले त्यो क्वेसनले के मागेको छ क्वेसनले के रेस्ट्रिक्सन दिएको छ त्यो क्वेसनले दिएको रेस्ट्रिक्सनलाई राम्रोसँग बुझ्न सक्यो भने त्यो यो परमुटेसन कम्बिनेसनको क्वेसनलाई सल्भ गर्न गाह्रो हुँदैन तर क्वेसनले अलिकति कुराहरू ल्याङ्ग्वेजमा केही कुरा घुमाइदिएको चाहिँ हुन्छ यसले 100 र 1000 को बीचको नम्बर फर्मेसन गर भनेको छ त्यो 3 डिजिटको नम्बर भन्छ नै पक्कै त्यसो भए तर त्यो डिजिट त्यो इन्टिजर्सहरू चाहिँ 0 to 9 सम्म हुन्छ 10 वटा इन्टिजरहरू युज हुन्छ हामीसँग तर यसले के भनेको छ भने एभ्री डिजिट इज आइदर 2 or 9 भन्दा अर्को हुन पाउँदैन भनेको छ यसले त्यसो भएपछि हामीले अब त्यो 10 वटा इन्टिजर हुन्छ भनेर खोजिरहन आवश्यक छैन हामीले बनाउने 100 देखि 1000 सम्मको नम्बर अथवा 3 डिजिटको नम्बर के हुन पर्छ आइदर 2 or 9 हुन पर्छ र त्यसरी बनेको नम्बर कतिवटा हुन्छ त्यो खोज भनेको छ है we know that there are only 3 digit number between 100 and 1000 100 देखि 1000 को बीचमा 3 डिजिट को नम्बर बस्छ नै and we have to form those number by using the digit either 2 or 9 with repetition यसले भनेको हो so every place can be filled up by 2 ways भनेको 100 place fill up by 2 ways 10 place fill up by 2 ways and unit place can be fill up by 2 ways 9 र 2 भन्दा अर्को नम्बर तिमीले त्यहाँ राख्न त पाउँदैनौ त्यसो भए दुईवटा मात्र तिमीलाई के छ चोइसेसहरु छ त्यसो भए अब त्यसमा बेसिक प्रिन्सिपल काउन्टिङको मल्टिप्लिकेसन रुल युज गर्छौ 2 into 2 into 2 equals to 8 वेज अथवा 8 नम्बर्सहरु 8 वटा नम्बरहरु तिमीहरूले बनाउन सक्छौ 3 डिजिटको भनेको छ है how many license plates consisting of 3 different digit can be made out of given integers 3 4 5 6 7 भनेको छ यो क्वेशन छिटो गरौँ त 1 मिनेटको म तिमीलाई टाइम दिए यसले 3 डिफरेन्ट डिजिटको नम्बर बनाऊ भनेको छ र 3 4 5 6 7 लाई युज गर्नु छ 60 ठीक छ यसको आन्सर 60 ठीक छ आन्सर राइट छ र प्रोसेसिङ तिमीले गर्न पर्यो there are 3 different digits and there are 5 integers unit place can be filled up by 5 different ways भन्नु पर्यो and 10 place can be filled up by 4 different ways and 100 place can be filled up by 3 different ways then by basic principle counting total number of 3 different digit अथवा total number of license plate भने हुन्छ क्वेशनले त्यहाँ लाइसेन्स प्लेट भनेको छ त्यसो तिमीले पनि त्यही क्वेशनमा त्यही आन्सरमा त्यही क्वेशनलाई के गर्ने मिलाएर लेख्दिने total number of license plates consisting of 3 different digit is equals to 3 into 4 into 5 equals to 60 answer यी अब बेसिक कुराहरु बुझिसकेपछि यो क्वेशन गर्न खासै गाह्रो नहोला तिमीहरुलाई ठीक छ म नेक्स्ट मा गए ओके यो क्वेशन पनि अलि जस्ट टप क्वेशन नै हो there are 5 main roads between the cities A and city B and 4 between B to C there are 5 roads between city A to city B A देखि B मा जाने 5 वटा रोड छन् B देखि C मा जाने 4 वटा रोड छन् in how many ways can a person drive from A to C and return without driving on the same road ल ट्राई गरौँ त छिटो सिटी ए देखि सिटी बी सम्म जाने 5 रोडहरु छन् फेरि सिटी बी देखि सिटी सी मा जाने 4 रोड्सहरु छन् यदि in how many ways can a person drive from city A to city C एउटा आन्सर हो एउटा क्वेशन हो अनि फेरि and return without driving on same road भनेको छ यसमा दुईवटा क्वेशन मिक्स छ
40 होला सर। यसलाई सल्भ गरौँ त सबैजनाले। सबैजनाले सल्भ गरेर जाउँ है, यहाँ हेर्न आवश्यक छैन अहिले। क्वेसन राम्रोसँग बुझौँ। सिटी ए देखि सिटी बी सम्म 5 रोडहरू छ। सिटी बी टु सिटी सी मा 4 रोड्सहरू छ। कुनै एउटा मान्छे सिटी ए देखि सिटी सी मा जान चाहे कति हुन्छ, र यदि त्यो रिटर्न हुन चाह्यो विदाउट ड्राइभिङ अन द सेम रोड, जुन बाटो गएको हो त्यो बाटो रिटर्न नहुने हो भने कति हुन्छ? सर 240 हो। 240 आयो एन्सर? यस सर 240 आयो। अर्को भन्दा एन्सर कति छ? कति आयो? 240 नै आयो सर। 240 आयो। सर तिमीहरूलाई अब चाहिँ केही नलेजहरू गेन गरिसकेका छौ तिमीहरूले। अब क्वेसन पढेर त्यसलाई ट्रिट गर्न सक्ने भएको छौ। मैले यहाँ जसले गरेको छ त्यसले राम्रोसँग सुन्ने। यहाँ अब अ पर्सन क्यान गो फ्रम सिटी ए टु सिटी बी इन 5 वेज। ए देखि बी मा जानेलाई 5 वटा वेजहरू छन्। अगेन ही क्यान गो फ्रम सिटी बी टु सिटी सी इन 4 वेज। ए देखि बी मा जान्छ 5 वटा वेजहरू युज गर्छ, बी देखि सी मा जान्छ 4 वटा वेज युज गर्छ। त्यसो भए त्यो पर्सन, त्यो ड्राइभर सिटी ए देखि सिटी सी मा जान कतिवटा वेजहरू युज गर्न पाउँछ भने 5 पुरा 20 वेज युज गर्न पाउँछ उसले। ध्यान दियो है, किनभने 5 वेज अनि 4 वेज बेसिक प्रिन्सिपल काउन्टिङको मल्टिप्लिकेसन युज गरेको 5 4 20। अगेन द पर्सन हैज टु रिटर्न फ्रम सी टु ए। सी देखि ए मा रिटर्न हुन्छ तर विदाउट ड्राइभिङ अन द सेम रोड। सेम रोड उसले युज गर्न पाउँदैन भनेको जुन बाटो गएको थियो त्यो बाटो रिटर्न हुन पाउँदैन। त्यो रिटर्न हुन पाउने भएको भए फेरि सी देखि ए मा आउन परि 20 वेज नै हुन्थ्यो। यसको लागि ख्याल गर्ने है। सी देखि ए देखि सी मा जान 20 वेज हुन्छ भने 20 वेजबाट जान सक्छ भने सी देखि ए मा रिटर्न हुन पर्ने के हुन्थ्यो? 20 नै पोसिबिलिटी हुन्थ्यो अथवा 20 वेज नै उसलाई हुन्थ्यो। तर क्वेसनले के रेस्ट्रिक्सन दिएको छ यहाँ भने रिटर्न विदाउट ड्राइभिङ अन द सेम रोड भनेको छ। जुन बाटो गएको हो त्यो बाटो रिटर्न हुन पाउँदैन। त्यसो भए सो ही क्यान रिटर्न फ्रम सिटी सी टु सिटी बी इन 3 वेज बिकज there are 4 ways between city B to city C. एउटा बाटोले अलरेडी के गरेको हुन्छ, जाने बेलामा युज गरेको हुन्छ, जुनसुकै युज गरे पनि त्यसमा रिटर्न हुने बेलामा के हुन्छन्? 3 डिफरेन्ट वेज। अगेन फ्रम सिटी बी टु सिटी ए इन 4 वेज बिकज देयर आर 5 रोड है। त्यसो त्यो 5 रोड मध्येको एउटा रोड त फेरि के गरेको हुन्छ? अघि नै जाने बेलामा युज गरेको हुन्छ। सो बाइ बेसिक प्रिन्सिपल काउन्टिङ he can return from city C to city A in 3 into 4 equals to 12 ways. Therefore, the total number of ways by which a person can go from city A to city C and return from city C to city A equals to 20 into 12. यसमा पनि मल्टिप्लिकेसन युज भएको छ। तिमीलाई मैले भनिसकेको छु मल्टिप्लिकेसन कस्तो बेला युज गर्ने भनेर। म्युचुअली इन्क्लुसिभको केसमा अथवा एउटा केसले एउटा टास्कले अर्को टास्कलाई फलो गरेको केसमा के गर्छ? हामीले मल्टिप्लाई युज गर्छौँ। यो पनि म्युचुअली इन्क्लुसिभको केस छ। त्यसो भए 240 वेज यो एन्सर हुन्छ। जसले अगाडि भनेको थियो एन्सर कति भनेको थियो? 240 नै भनेको थियो हैन? ठिक छ। ल अर्को क्वेसन आयो, हाउ मेनी नम्बर्स अफ एटलिस्ट 3 डिजिट। अब ध्यान दिएर बुझ्ने। फेरि अर्को क्वेसन आयो यहाँ, एटलिस्ट 3 different digits can be formed from the integers. ल त ट्राई गरौँ। हाउ मेनी नम्बर्स अफ एटलिस्ट भनेको छ, ख्याल गरौँ। एटलिस्ट 3 डिजिट भनेको के हो? यो ल्याङ्ग्वेज तिमीहरूलाई यो भन्दा अगाडि पनि मैले भनेको हुनुपर्छ। एटलिस्ट भनेको, एटमस्ट भनेको र एक्ज्याक्टली भनेको। एक्ज्याक्टली,
एटलिस्ट र एट मस्टमा फरक छ। कति कुरा फरक छ त्यो छुट्याउने। एटलिस्ट 3 डिजिट भनेको 3 डिजिटको बनोस्, 4 डिजिटको बनोस्, 5 डिजिटको बनोस् अथवा 6 डिजिटको बनोस्। यहाँ हामीलाई 6 वटा इन्टिजर दिएको छ। 1 2 3 4 5 6 इन्टिजर्सहरू छ। त्यसो भए तिमीहरूले त्यही 6 इन्टिजर्सहरूलाई युज गर्ने हो। 6 इन्टिजर्सहरू युज गरेर बन्ने नम्बर 6 डिजिट भन्दा बढीको त हुँदैन। फेरि त्यो 1 डिजिटको बन्थ्यो होला, 2 डिजिटको पनि बन्थ्यो होला, तर यसले एटलिस्ट 3 डिजिट भनेर क्वेसनमा राखेको छ। त्यसो भए 3 डिजिट भन्दा माथिको तिमीहरूले बनाउन पर्छ। म यसको एन्सर दिन गइरहेको छु। हेरौँ। Numbers formed should be of at least 3 digits, mean they may be 3 digits ko, 4 digits ko, 5 digits or 6 digits. 3 4 5 6 यो के हुन्छन् त? यो 4 वटा नम्बर चाहिँ के हुन्छन् बन्न सक्छन्। 4 वटा भन्न भएन है, 4 थरीका भनौं। 3 डिजिट को एक थरी भयो, 1 टाइप भयो, 4 डिजिट को सेकेन्ड टाइप भयो, 5 डिजिट को थर्ड टाइप भयो, 6 डिजिट को यो फोर्थ टाइप भयो। 4 टाइपको नम्बरहरू बन्छन्। त्यसो भए हामीले टोटल निकाल्नु छ। टोटल निकाल्नु भन्दा पहिला हामीले के गरौँ, 3 डिजिटका नम्बर कति बन्छन् भनेर हेरौँ, फेरि 4 डिजिटको नम्बर कति बन्छ भनेर हेरौँ, अनि फेरि 5 डिजिट कति बन्छ भनेर हेरौँ, अनि 6 डिजिट कति बन्छ भनेर हेरौँ, अनि त्यसको सर्यो भने एन्सर आउँछ नै। देयर आर 6 choices फर अ डिजिट इन द युनिट प्लेस। म जान्छु 3 डिजिटको नम्बर बनाउँदै छु। There are 6 choices for digit in the unit place, and there are 5 and 4 choices for the digit in 10 and 100 place respectively. So total number of ways by which 3 digit number can be formed in 6 into 5 into 4 equal to 1. Fill up by 100 place can fill up by भन्नलाई अलिकति लामो क्वेशन हुने भएको भएर अलि यहाँ ल्याङ्ग्वेज सर्टकटमा बनाएको छ। तर तिमीले बुझ्दाखेरि के बुझ्नु पर्यो भने 3 डिजिटको नम्बर भन्ने नै एउटा क्वेशन हुन्थ्यो, 4 डिजिटको एउटा क्वेशन हुन्थ्यो, 5 डिजिटको एउटा क्वेशन हुन्थ्यो, 6 डिजिटको एउटा क्वेशन हुन्थ्यो। तर हामीले यहाँ एटलिस्ट 3 भनेर एकै ठाउँमा मिक्स गरिदिएको भएर अलि सर्टकटमा यसको हामीले हिसाब गर्दै छौं। त्यसैले 3 डिजिटको नम्बर बनाउने हो भने तीनवटा ठाउँमा 6 वटा इन्टिजरलाई हामीले के गर्छौं, हामीले राउन्ड अप गर्न पर्छ, घुमाउँछौं। त्यसो भए फर्स्ट प्लेसमा फिल अप गर्छौं 6 वेजबाट, अनि अथवा युनिट प्लेसमा 10 प्लेसमा फिल अप गर्छौं 5 वेजबाट, इन 100 प्लेस फिल अप गर्छौं 4 वेजबाट। त्यसो भए त्यो के बन्यो 6 into 5 into 4 120 भयो, सक्यो। अब हामी यसैगरी सिमिलरली 4 डिजिटको नम्बर फर्मेसन गर्दै छौं। 4 डिजिटको नम्बर फर्मेसन गर्ने हो भने हेर भाइ, 4 डिजिटको नम्बर फर्मेसन गर्ने हो भने 1 10 100 1000 सम्म हुन्छ। त्यसो भए फेरि 4 डिजिटको नम्बर फर्मेसन गर्ने बेलामा unit place अथवा 1 place can be filled up by 6 ways, 10 place can be filled up by 5 ways, 100 place can be filled up by 4 ways, and 1000 place can be filled up by remaining 3 ways. यो कुरा बुझ्ने है, मैले यहाँ डाइरेक्ट लेखेको छु 6 into 5 into 4 into 3 equals to 360। यो 4 डिजिटको नम्बर बनाउने 360 वेबाट बनाउन सकिन्छ भने फेरि टोटल नम्बर अफ वेज बाई विच 5 डिजिट नम्बर बनाउने हो भने फेरि हेरौँ त, युनिट प्लेस क्यान फिल अप बाई 6 10 5 100 4 1000 3 अहिले मलाई आइरहेछ। ठिक छ ल, यताबाट कन्ट्रोलले हुन्न सर, कहाँ हुनु त्यस्तो। ओके ल, ठिक छ ल साथी, मेरो स्क्रिन देखिरहेको छ छैन सर? स्क्रिन देखिनै छ मेरो? यस सर। मेरो यहाँ 4 डिजिट नम्बर भयो त लास्टमा त्यो 6 हुन पर्थ्यो। यहाँ यो टाइपिङ गर्दाखेरि 4 लेखेछु मैले यहाँ। हेर्नु त, टोटल नम्बर अफ 6 डिजिट नम्बर हो यो। 6 डिजिट्स नम्बर क्यान बी फर्म equals to 6 into 5 into 4 into 3 into 2 into 1 equals to 720. Therefore total number of ways by which the numbers of at least 3 भनेको त at least 3 मा 3 पनि पर्छ, 4 पनि पर्छ, 5 पनि पर्छ, 6 पनि पर्छ, हुन 7 पनि पर्थ्यो। तर 7 8 9 10 हामी किन गएनौं भने हामीसँग इन्टिजर्सहरु त 6 वटा इन्टिजर युज छ हामीसँग। त्यसो भए त्यही 6 वटा इन्टिजर मात्रै हामीले के गर्छौं त अब
युज गर्छौँ भनेको 6 डिजिटको नम्बर बन्छ। यसमा एडिसन रुल युज हुन्छ, किनभने यदि 3 डिजिटको नम्बर फर्मेसन गर्नको लागि पनि त्यही 1 देखि 6 सम्मको नम्बर युज गर्ने हो। फेरि एकपटक 3 डिजिटको नम्बर फर्मेसन गरिसके पछाडि तिनै नम्बरबाट 4 डिजिटको नम्बर फर्मेसन गर्ने भने होइन, यसमा सिमल्टेनियस अकरेन्स छैन। 3 डिजिटको बनायो भने 4 डिजिटको बनाउन सकिँदैन। त्यसो भए हामीले त्यही भएको भएर यहाँ 120 प्लस 360 प्लस 720 प्लस अगेन 720 गर्न परेको। त्यहाँ तिमीहरूले यो 4 डिजिट भनेको ठाउँमा त्यहाँ तिमीहरूले के लेख्न पर्यो, 6 डिजिट लेख्न पर्यो है। त्यो कुरा तिमीहरूले सायद बुझिसकेको छ होला। यो 4 होइन, यो हो 6। हेर त म यहाँ मिलाउँदैछु, यो 6 हो। ओके, यो पनि सायद तिमीहरूले बुझिसक्यो होला। म तिमीहरूलाई क्लास वर्क और होमवर्कको लागि यहाँ 2-4वटा क्वेसन दिँदैछु। यो क्वेसन नम्बर 1 यो अस्ति कसले सोधेको थियो, यो क्वेसन नम्बर 1 लाई त्यही क्वेसनलाई मैले यहाँ देखाएको छु। There are 6 doors in a hostel. In how many ways can a student enter the hostel and leave by different ways? Fast यसको एन्सर फाइन्ड गरौँ त। 6 डोर्सहरु छ, अनि इन्टर गरेर लिभ गर्न पर्छ उले, तर उले डिफरेन्ट वेजहरु युज गर्न पर्छ अथवा डिफरेन्ट डोरहरु युज गर्न पर्छ। 30 सर 30 6 30 हुन्छ एन्सर। ठीक छ। 30 अब तिमीले मिला लेख्ने बेलामा मिला लेख्न पर्यो। There are 6 doors in a hostel, so the student can enter a hostel in 6 different ways भन्न पर्यो। And leave the hostel in 5 different ways भन्ने। Then by basic principle of counting there are 6 into 5 30 ways भन्ने एन्सर आयो। ल त त्यो क्वेसन नम्बर 2 हेरौँ त। क्वेसन नम्बर 2, in how many ways can a man 21 send three of his children to 7 different colleges of a certain town? यदि त्यो मान्छेलाई 7 वटा कलेजमा जान आफ्नो चिल्ड्रनहरु पठाउनको लागि पोसिबिलिटी छ र उसँग 3 वटा चिल्ड्रन्सहरु छ भने कति वेबाट उले कलेज सिलेक्सन गर्न सक्छ भनेको। 21 होला र फेरि बुझौं त। पहिलो चिल्ड्रनलाई हेर है, इले डिफरेन्ट कलेजहरुले चुज गर्न पर्छ र एबीसी 3 वटा उसको बच्चाहरु छ। पहिलो बच्चालाई उले 7 वटा मध्ये कुनै एउटामा लान सक्ने भयो हैन। पहिलो बच्चालाई 7 वटा कलेज मध्ये कुनै एउटामा इन्ट्री अथवा एउटामा एडमिसन गराउँछ। उसँग 2 वटा बच्चा रहन्छ। फेरि सेकेन्ड बच्चालाई उले एउटामा त फर्स्ट साइड चिल्ड्रन लर एडमिट गरिसकेको हुन्छ। अब उसँग रिमाइनिङ 6 हुन्छन्। त्यसो भए 6 वेजबाट उले के गर्छ, सेकेन्ड चिल्ड्रनलाई उले कलेजमा एडमिट गर्न सक्छ। इन थर्डको लागि 5, त्यसो भए 5 into 6 into 7 is the answer. च्याटमा लेखेर आएछ मर्यादाले 220 भनेको छ। ठीक छ है, उसको राइट छ आन्सर। क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 तिमीहरूले अब आफै गर्छौ। A football stadium has 4 entrance gate and 9 exits.
In how many different ways can a man enter and leave the stream भनेको छ 36 यो डाइरेक्ट एन्सर भयो किनभने यहाँ रेस्ट्रिक्सन पनि छैन यो कुरा बुझ्न पर्यो फेरि त्यहाँ पनि बढी ओभर स्मार्ट भएर फेरि त्यहाँ इन्ट्रान्स र एक्जिस्टको डिफ्रेन्ट रुट दिएको छ इन्ट्रान्स गर्छ 4 वेजबाट एक्जिस्ट गर्छ 9 वेजबाट 9 to the 36 डाइरेक्ट एन्सर आएको छ त्यसमा फेरि लाइन लगाएर फेरि क्वेसन बिगार्ला ख्याल गर्ने है क्वेसनले रेस्ट्रिक्सन दिएको हो कि होइन भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्न पर्छ क्वेसन नम्बर 4 In how many numbers of 3 digit can be formed the integers 2 3 4 5 how many of them will be divisible by 5 सायद यो क्वेसन चाहिँ यो भन्दा अघिल्लो क्लासमा भइसकेको छ होला र तिमीहरूले आफैले पनि यो क्वेसन गर्न सक्छ ल गरौँ त सकिन्छ होला नि हैन नम्बर्स अफ 3 डिजिट क्यान बी फर्म एउटा क्वेसन चाहिँ 3 डिजिट को बनाउनु पर्यो 3 डिजिट को भने 6 into 5 into 4 हुन्छ अनि फेरि डिभिजिबल बाइ 5 हो भने युनिट प्लेसमा 5 लाई राख्ने त्यसपछि 10 प्लेस 5 मा लाई राख्यो भने 1 वे भयो त्यसपछि 10 प्लेसमा बाँकी रहेको 4 राख्न सक्छौ 4 अनि त्यसपछि 100 मा कति 3 यहाँ अघि मैले रङ भनेछु कि अरे यो 3 डिजिटको नम्बर फंक्सन गर्ने भने यहाँ 1 2 3 4 5 डिजिट 5 इन्टिजर्सहरु छ 3 डिजिट बनाउने हो भने 5 into 4 into 3 हुन्छ है त्यसको आन्सर चाहिँ 3 डिजिट को नम्बर बनाउने हो भने 5 into 4 into 3 यदि डिभिजिबल बाइ 5 हो भने 1 into 4 into 3 तर तिमीले यो मिलाएर लेख्न पर्यो यो मेरो यो भन्दा अघिल्लो क्लास सम्मको लागि भएको भएर यहाँ थ्यांक यू आको हो म यसमा फ्याक्टोरियल नोटेसनको लागि थोरै यता स्क्रिन शेयर गर्न पर्ने भयो फेरि अर्को यो अब फेरि हामी अब बल्ल परमुटेसन र कम्बिनेसनमा हामी छिर्दै छौं हामी परमुटेसन र कम्बिनेसनमा इन्ट्री गर्दै छौं है त्यसको लागि हामीलाई अब फ्याक्टोरियल नोटेसन चाहिन्छ यो तिमीहरुलाई सायद नयाँ आइडिया हो तिमीहरु एकदमै ध्यान दिएर हेर्ने के हो त फ्याक्टोरियल भनेको फ्याक्टोरियल नोटेसनको मिनिङ के हो यो फ्याक्टोरियल नोटेसन एकदमै धेरै युज हुन्छ अब हामीले गर्ने हिसाबहरुमा र अहिलेसम्म हामीले गरेको हिसाबमा फ्याक्टोरियल नोटेसन युज गरेका छैनौं तर तिमीहरुलाई त्यो म आइडिया दिन्छु फ्याक्टोरियल नोटेसन युज गरेर पनि मेरो स्क्रिन देखिँदै छ छ ल ओके म यहाँ फ्याक्टोरियल नोटेसनलाई पढाउँदैछु है यो हो फ्याक्टोरियल नोटेसन
अब हेरौँ कुनै नम्बरको जस्तो कि मैले 1 देखि 5 सम्मको नम्बरलाई मल्टिप्लाई गर्न पर्यो भने 1 into 5 1 into 2 into 3 into 1 into 2 into 2 into 3 into 4 into 5 गर्न पर्थ्यो इक्वल्स कति हुन्थ्यो जतिसुकै होस् मैले अलि छोड्दिएँ यसलाई मल्टिप्लाई गर्नको लागि मैले 1 देखि 5 सम्म ठिकै छ मैले 1 देखि 100 सम्मको अथवा 1000 सम्मको नम्बरलाई मल्टिप्लाई गर्न पर्यो भने मसँग अब यो सबै मल्टिप्लाई गर्न सक्ने पोसिबिलिटी मसँग हुँदैन 1 देखि 100 सम्म भने मैले 100 सम्मको नम्बरहरू मल्टिप्लाई गर्न पर्यो भने अब कसरी एक्सेस गर्ने त भनेर म्याथमेटिसियनहरूले नयाँ वे अथवा नयाँ तरिका फाइन्ड गरेको हो अथवा नोटेसन युज गरेको हो तिनीहरूले अब यसरी मल्टिप्लाई गर्दा धेरै नम्बरहरू लेख्न पर्ने भयो यदि 1 देखि 5 नम्बरसम्म मल्टिप्लाई गर्नु छ भने 5 लेख्ने अनि 5 को पछाडि यसलाई यस्तो नोटेसन राख्दिने दिस इज 5 फ्याक्टोरियल त्यो बाङ्गो हुँदैन है लाइन स्ट्रेट हुन्छ मेरो यहाँ लेख्ने बेलामा बाङ्गो भएको हो 5 फ्याक्टोरियल और यसलाई कसैले यहाँ 5 लेखेर यस्तो गर्ने पनि चलन छ यो पनि 5 फ्याक्टोरियल नै हो यो दुईवटाको मिनिङ के हो 5 फ्याक्टोरियल र 5 फ्याक्टोरियल भनेको के हो त continuous product from 1 up to 5 is the 5 factorial 5 factorial भनेको 1 देखि 5 सम्मको नम्बरहरूलाई कन्टिन्युअसली प्रोडक्ट गरेर आउँदा जति हुन्छ त्यही नै के हो 5 फ्याक्टोरियल हो यदि कसैले 4 फ्याक्टोरियल भनेर भन्यो भने 4 फ्याक्टोरियल कति भनेर भन्यो भने तिमीहरूले अब के सोच्न पर्यो भने 4 देखि स्टार्ट गर 4 into 3 into 2 into 1 मा गएर स्टप गर कन्टिन्युअस प्रोडक्ट फ्रम 1 up to 4 is the 4 फ्याक्टोरियल कसैले 7 फ्याक्टोरियल भन्यो भने 7 बाट स्टार्ट गर्ने अथवा 1 बाट स्टार्ट गर्ने हुन्छ 7 into 6 into 5 into 4 into 3 into 2 into 1 continuous product from 1 up to 7 is 7 factorial त्यसो भए अब मलाई भन n फ्याक्टोरियल भनेको के हो त n फ्याक्टोरियल भनेको n बाट स्टार्ट हुने 6 हुनको लागि जस्तै n - 1 हुने फेरि n - 2 हुने हुँदै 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 कहाँ गएर एन्डिङ हुन पर्यो 3 into 2 into 1 मा गएर स्टप हुन पर्यो त्यसो भए n फ्याक्टोरियल भनेको त के रहेछ द कन्टिन्युअस प्रोडक्ट अफ नेचुरल नम्बर 1 up to n रहेछ the continuous product of natural number 1 up to n is the n factorial the continuous product of natural number from 1 up to n is the n factorial noted by n अनि इंग्लिश में एक्सप्लेनेसन नंबर के साइन भनेर भन्थ्यो होला के नेपालीमा के विस्मयादिपूर्वक के भन्छ र हामीले यहाँ फ्याक्टोरियल भनेर बुझ्छौं यसको अझै टिप्सहरु हेरौं जसो तिमीलाई अब हेरौं 7 फ्याक्टोरियल छ भने तिमीले यो 7 फ्याक्टोरियल लाई तिमीले अन्तलर ब्रेक गर्न पाउँछौ भन्नु अर्थ जस्तो कि 7 into 6 फ्याक्टोरियल भनेको पनि के हो 7 फ्याक्टोरियल नै हो 6 फ्याक्टोरियल भनेको 6 देखि 1 सँग मल्टिप्लाई हो त्यसो भए 7 फ्याक्टोरियल लाई 7 into 6 फ्याक्टोरियल लेख्न पाइन्छ यो कुरा नोट गर्ने अहिले चाहिन्छन् यो रफली भए पनि लेख्ने जस्तो कि अझै फेरि
यो भनेको फेरि 7 लाई 7 into 6 into फेरि 5 फ्याक्टोरियल गर्न पाइन्छ फेरि 7 लाई 7 into 6 into 5 into 4 फ्याक्टोरियल गर्न पाइन्छ हामीलाई जहाँ लगेर ब्रेक गर्न मन लाग्यो यही ठाउँमा लगेर ब्रेक गर्न पाइन्छ यो फ्याक्टोरियल त त्यो भन्दा तलको नम्बरमा लगेर फ्याक्टोरियल राख्न पाइन्छ त्यसो भए 10 into 9 फ्याक्टोरियल भनेको कति हुन्छ त्यसो भए भन 10 into 9 फ्याक्टोरियल भनेको कति हुँदैछ 10 फ्याक्टोरियल 10 फ्याक्टर हुँदो रहेछ ध्यान दियौ है ल यो कुरा अब तिमीले भइसक्यो अब मैले यहाँ तिमीलाई थोरै क्याल्कुलेसन गरेर सिकाउँछु टाइम आउट हुन लागिसकेको छ सायद पल्लवी सरले फेरि रिजोइन गर्नुहुन्छ होला र त्यसो भए यदि 5 फ्याक्टोरियल बाइ 4 फ्याक्टोरियल छ भने यसको एन्सर कति हुन्छ होला 5 अब यसलाई तिमीले के बुझ भने यसलाई 5 into 4 into 3 into 2 into 1 लेख्ने यसलाई फेरि 4 into 3 into 2 into 1 अब नलेख्ने यहाँ रफली भएको छ तिमीले बुझ है अब यस्तो नगर्ने तिमीलाई के जानिसक्यो भने यहाँ सानो नम्बर छ त्यो सानो नम्बर 4 फ्याक्टोरियल हो तिमीसँग यहाँ ठुलो नम्बरको छ 5 फ्याक्टोरियल छ त्यसो भए तिमीले कहाँबाट स्टार्ट गर जुन ठुलो नम्बर छ त्यो ठुलो नम्बरलाई समाइदेऊ ठुलो नम्बर 5 हो इन्टु गर अनि 4 फ्याक्टोरियल यहाँ गरेर ब्रेक गरिदेऊ अनि यहाँ छ 4 फ्याक्टोरियल कति आयो एन्सर 5 एन्सर आयो 5 फ्याक्टोरियल बाइ 4 फ्याक्टोरियल इज 5 हुन्छ म यसलाई क्लियर गरेँ यो कुरा तिमीहरूले सारिसकेका छौ होला ओके अर्को फेरि 7 फ्याक्टोरियल बाइ 6 कति हुन्छ सब 5 भने मैले अरु क्वेशन 5 फ्याक्टोरियल लेखेँ मैले अर्को ल 5 फ्याक्टोरियल बाइ 4 कति हुन्छ भन कति हुन्छ पहिलाको 7 फ्याक्टोरियल 5 कति हुन्छ 7 फ्याक्टोरियल बाइ 5 फ्याक्टोरियल कति हुन्छ 42 हुन्छ नो डाउट 5 फ्याक्टोरियल बाइ 4 कति हुन्छ 30 कति हुन्छ 30 हुन्छ 30 हो सर हो यो भनेको 5 into 4 into 3 into 2 into 1 हो बाइ 4 मात्रै हो अब यहाँ स्टुडेन्टले अलिकति के कुरा ध्यान दिनुपर्छ भने फ्याक्टोरियल राखेको नराखेको ठिक छ है ल अघि म फ्याक्टोरियलमा थिएँ फ्याक्टोरियल भनेको के रहेछ भने द कन्टिन्युअस प्रोडक्ट फ्रम 1 अप टु n इज n फ्याक्टोरियल रहेछ यसरी तिमीले बुझ्नु पर्यो n फ्याक्टोरियल भनेको ओके जस्तो कि n फ्याक्टोरियललाई डिफाइन गर्न पर्यो भने फ्याक्टोरियल लेख त फ्याक्टोरियल the continuous product of product of natural number natural numbers 1 up to n is the factorial of n and
n and denoted by n factorial. That is n factorial is equals to n बाट स्टार्ट गरौँ n minus 1 कति स्लो जाँदैछ के यहाँ मैले यहाँ लेखेँ त्यहाँ नि n minus 1 n minus 2 डट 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 हुँदै हुँदै गएर कहाँ गएर स्टार्ट हुन पर्यो इन हुन पर्यो 3 2n 1 मा गएर हुन पर्यो मलाई सुन्दै छ एकजना बोल त Sir. Yes, sir. ओके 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 ल ठीक छ एक्जाम्पलमा 5 फ्याक्टोरियल भनेको 5 बाट स्टार्ट गर 3 हुँदै 2 into 1 मा गएर यसलाई इन गर 5 फ्याक्टोरियल यो हो यदि तिमीले कसैले 10 फ्याक्टोरियललाई सोधियो भने 10 into तिमीले 9 फ्याक्टोरियल गर्न पाउँछौ अथवा यो भनेको 10 into 9 into 8 फ्याक्टोरियल हुन्छ अथवा त्यो भनेको अझै 10 into 9 into 8 into 7 फ्याक्टोरियल पनि हुन्छ यसरी हुँदै हुँदै जान्छ है यो डटेड भएर अरु पनि हुन्छ है जस्तो कि त्यसरी नै 10 into 9 into 8 into 7 फ्याक्टोरियल भयो त्यसैगरी अरु पनि बढ्दै जान्छ यो हो फ्याक्टोरियलको मिनिङ यसलाई मैले सेभ गरे मैले नेक्स्ट गर्दै छु नेक्स्ट यदि तिमीसँग 100 फ्याक्टोरियल बाइ 100 फ्याक्टोरियल बाइ 98 फ्याक्टोरियल भयो भने तिम्रो काम के हुन्छ भने 100 into 99 into 98 फ्याक्टोरियल गर्छौ बाइ 98 फ्याक्टोरियल नै हुन्छ दुईटा काट्दिन्छौ तिम्रो एन्सर 990 हुन्छ एन्सर अब फ्याक्टोरियल नोटेसन तिमीले यसरी बुझ्नु कि त्यो नम्बर जति नम्बरमा फ्याक्टोरियल छ त्यो देखि एकले गर्दै गर्दै n सम्म कन्टिन्युअस प्रोडक्ट हुन्छ 1 अप टु n कन्टिन्युअस प्रोडक्ट हुन्छ भनेर तिमीले बुझ्न पर्यो 1 अप टु n भनेर जस्तो कि अब यसमा अरु थुप्रै क्वेशनहरु हुन सक्छन्
यति काम चाहिँ तिमीहरूले गर्छौ अनि तिमीहरूले यहाँ यो आफैले गरौला भनेर फाइन गरौला भनेर दिएको कुरा हो यो। र म त्यस पछाडि अब बल्ल अब परमुटेसनलाई डिफाइन गर्नको लागि जाँदैछु। तिमीहरूले अहिलेसम्म जे कुराहरू पढिरहेको छौ, जे मैले तिमीलाई पढाइरहेको छु, यो सबै कुरा बेसिक कुराहरू हो। परमुटेसन र कम्बिनेसन स्टार्ट गर्नुभन्दा अगाडिका कुराहरू हुन्। बेसिक प्रिन्सिपल काउन्टिङबाट 2 मार्क्सको क्वेसन आउन सक्छ, तर त्यो पनि यसको लागि परमुटेसनकै लागि अथवा कम्बिनेसनकै लागि बेस हो। र यो फ्याक्टोरियल नोटेसन पनि तिमीहरूलाई बेसिक नलेज नै हो। यो फ्याक्टोरियल यसरी फाइन गर्ने, यहाँ अरू कुरा त्यस्तो केही हुँदैन। फ्याक्टोरियल नोटेसन युज भएको छ भने कसरी प्रुभ गर्ने, यसलाई कसरी इभ्यालुएसन गर्ने भन्ने कुरा मात्रै हो यो। र अब हामीले पढ्ने परमुटेसन र कम्बिनेसन दुइटैमा यो फ्याक्टोरियल नोटेसन युज हुन्छ। र यो फ्याक्टोरियल नोटेसनलाई युज गरेर नै तिमीहरूले अब क्याल्कुलेसन गर्छौ। त्यो फर्मुलामै अभियसली त्यो फ्याक्टोरियल नोटेसन आइसकेको हुन्छ। र अब म गएँ परमुटेसनमा। लेखौँ सबैजनाले परमुटेसन भनेर लेखौँ त। परमुटेसन लेखौँ त सबैजनाले। डिफिनेसन हो है। अब बल्ल म स्टार्ट गर्दैछु कि परमुटेसन भनेको के हो भन्ने कुराबाट। बल्ल हामी स्टार्ट गर्दैछौँ परमुटेसन भनेर। ल अब व्हाट इज परमुटेसन नै त नआउला, त्यही पनि तिमीहरूले बुझ्न चाहिँ पर्छ। र यहाँ यो मैले योभन्दा अगाडि फ्याक्टोरियलका केही कुराहरू भन्न पर्ने थियो, मैले यहाँ बिर्सेछु। यो नोटमा लेख, यो परमुटेसन स्टार्ट गर्दा नोटमा लेखौँ त। यो नोट हो है। परमुटेसन भन्नुभन्दा अगाडि नोट लेखौँ त एक दुईवटा। यो नोट हो। सधैँभरि के ख्याल गर्नु भनेको 1 फ्याक्टोरियल भन्यो भने त्यो पनि 1 नै हुन्छ, नो डाउट। 1 फ्याक्टोरियल इज 1। सेकेन्डमा 0 फ्याक्टोरियल भनेको पनि 1 नै हुन्छ। 0 फ्याक्टोरियल हैज नो मिनिङ बट द भ्यालु अफ 0 फ्याक्टोरियल इज 1। हामीले क्याल्कुलेसन गर्ने बेलामा 0 फ्याक्टोरियललाई 1 भनेर मान्छौँ, त्यो कुरा ख्याल गर्ने। अनि नम्बर छ, नेगेटिभ नम्बर छ, -1 फ्याक्टर अथवा -2 भनेको छ भने यो नट एक्जिस्ट हुन्छ, नट एक्जिस्ट हुन्छ। तर हामीले भन्ने बेलामा के भन्छौँ त, इन्फिनिटिभ भनेर लेख्ने गर्छौँ। र नेगेटिभ जुनसुकै नम्बर छ त्यसलाई हामीले के भन्छौँ, इन्फिनिटिभ लेख्छौँ। यदि म्याथमेटिकली लेख्न पर्यो भने इन्फिनिटिभ लेख्छौँ। र खास चाहिँ के हो, -2 चाहिँ नट एक्जिस्ट नै हो। अब यो नट एक्जिस्ट लेख्नुभन्दा इन्फिनिटिभ मात्र लेख्यो भने तिमीहरूलाई सम्झाउन सही होला। यसपछिको तिम्रो बाइनोमियल थ्योरम भन्ने च्याप्टर छ, त्यसमा यो नेगेटिभ नम्बरको फ्याक्टोरियल चाहिँ त्यहाँ युज हुन्छ। त्यसो भए यो इन्फिनिटिभ हुन्छ भनेर बुझ्नु। नेगेटिभ नम्बरको फ्याक्टोरियल इन्फिनिटिभ हुन्छ। 0 फ्याक्टोरियल भनेको 1 हुन्छ। 1 फ्याक्टोरियल भनेको पनि अभियसली के हुन्छ, 1 नै हुन्छ। र तिमीलाई पोसिबल भएसम्म तिमीले के गर भने, अब फ्याक्टर जान्नको लागि यो 2 फ्याक्टोरियल भनेको 2 हुन्छ। यो नोट हो, यो पनि रफ हो। यो 2 फ्याक्टोरियल भनेको कति हुन्छ, 2 हुन्छ भनेर बुझ। अनि 3 फ्याक्टोरियल भनेको कति हुन्छ, 6 हुन्छ। यो अलिकति धेरै प्र्याक्टिस भयो भने अभियसली आउँछ। 4 फ्याक्टोरियल भनेको 24 हुन्छ भनेर थाहा हुन्छ। अनि 5 फ्याक्टोरियल भनेको 120 भएर हुन्छ भनेर आउँछ। अनि 6 फ्याक्टोरियल भनेको 120 यसरी 6 के गर्नु पर्यो, 6 ले मल्टिप्लाई गर्नु पर्यो। यसरी तिमीहरूले यो फ्याक्टोरियल यसरी हुन्छ है भनेर तिमीहरूले के गर्नु पर्यो, बुझ्नु पर्यो। अब यसबाट तिमीलाई मैले थोरै आइडिया यसबाट के हुँदो रहेछ भनेर निकाल्न सिकाइदिन्छु।
जस्तो कि यो 120 भयो। हेरौँ है यहाँ अब यो डाइरेक्ट फाइन्ड गर्ने तरिका हो यो तिमीलाई खास चाहिने चाहिँ होइन। त्यही पनि यदि ट्रिक जान्यो भने पछि क्यालकुलेसन गर्न अलि सर्ट गर्न परेको बेलामा इन्ट्रान्सतिर सिकाउने मेथड हो यो भन्लाई। जस्तो कि यो 6 फ्याक्टर भनेको कति हुन्छ अब तिमीलाई क्यालकुलेसन गर्न अब क्यालकुलेटर हान्नु कुरो नि भएन। अब फेरि मल्टिप्लाई गर्न पर्यो। अब तिमीले के बुझ भने जस्तो कि यहाँ 1 फ्याक्टोरियल भनेको 1 छ भने हेर त यो 1 सँग 2 मल्टिप्लाई भएर के आएको छ 2 आएको छ। त्यसो भए यो यहाँको 1 यहाँको एन्सर इन्टु यहाँको 2 गर्ने। फेरि यसको एन्सर इन्टु 3 गरेर 6 आउँदो रहेछ। फेरि यसको 4 अनि यसको 6 गरेर 24 आउँदो रहेछ। त्यसो भए 5 इन्टु 2 24 कति हुँदैछ 120 हुँदैछ। त्यसो भए नो डाउट 6 फ्याक्टर कति हुन्छ 120 प्लस 6 हुन्छ। त्यसो भए 6 टु 12 6 कति हुन्छ त्यो थाहा भयो भने 720 त्यो थाहा त्यसको आन्सर निकाल्न गाह्रो छैन। भन्नुको अर्थ यो 120 सँग 6 मल्टिप्लाई गर्यो भने आउँदो रहेछ कुरा है। जस्तो 5 फ्याक्टोरियल थाहा भयो भने 6 फ्याक्टोरियल निकाल्नुको लागि अलि ठुल्ठुलो नम्बरलाई निकाल्न पर्ने यसरी हेर्ने हो। र हामीले यसरी फाइन्ड गर्न पर्ने अहिले चाहिँ हुँदैन। 7 फ्याक्टोरियल भयो भने अब के गर्ने अब 720 लाई 720 लाई नो डाउट केले मल्टिप्लाई गर्ने हो 7 ले मल्टिप्लाई गर्ने। यति गर्यो भने भयो 700 5040 हो 5040 हुन्छ। अब यसरी गर्ने। अब त्यो क्यालकुलेटरमा फेरि डाइरेक्ट 7 फ्याक्टोरियल हान्न नि पाइन्छ। त्यो साइन्टिफिक क्यालकुलेटर हो भने त्यसमा डाइरेक्ट गर्न पनि पाइन्छ। त्यो पनि ठुलो कुरा भएन है। के भन्छ मैले तँलाई के भनेको के देखिएन भन्दाको छ। त्यो फ्याक्टोरियल भनेको नदेखिएको हो नानी। फ्याक्टोरियल भनेको स्ट्रेट लाइन अनि तल थोप्नु हो कि नानी त्यो होइन सर यस्तो ढिला ढिला आइरहेछ कि त्यही भएर त्यो नेटको प्रब्लमले गर्दाखेरि नानी ढिलो आएको चाहिँ जस्तो कि भोइस चाहिँ चाँडो आउँछ होला लेखेको ढिलो आउँछ। त्यो भोइस चाहिँ अब चाँडो आउने भयो। अब त्यो भिडियो चाहिँ अब स्लो हुन्छ होला त्यही भएको भएर हो। भोइस सँगसँगै आएको छैन होला त्यो लेखेको चाहिँ। म यहाँ आफैले पनि हेरिरहेको छु ल्यापटपमा अनि यहाँ म आफैले मोबाइलमा लेखिरहेको छु। मोबाइलमा लेखिएको कुरा ल्यापटपमा जाने बेलामा अलिक ढिलो गरेर जान्छ। ठिक छ यो कुरा यो बेसिक कुरा को के अरे फ्याक्टोरियल नोटेसनको थियो। म यसलाई मेटेँ। म अब गएँ परमुटेसन भनेको के हो भनेर लेखौँ त। द परमुटेसन तपाईँ लेखौँ है। द परमुटेसन is the permutation is the arrangement of objects. The permutation is the arrangement of object in specific order. In specific order. The permutation of त्यो भइसक्यो अर्को नोट है यो त्यो लेखिसक्यो सबैले लेखिसक्यो। बोल त है सबैले भन्ने है परमुटेसनको डिफिनेसन मैले त्यो लेखाएको हो। अर्को नोट लेखाऊ नोटमा लेखाऊ। The permutation of
the permutation of n different objects taken are at a time is denoted by permutation n comma r. Permutation n comma r. जान्थ्यौ है यो पर्मुटेसनलाई अब तिमीले के बुझ्न पर्यो भने यो ठ्याक्कै पर्मुटेसनको क्वेशन हो भन्ने कुरा थाहा भयो भने PNR ले डिनोट गर्ने भनेको n अब्जेक्ट्सलाई r प्लेसेसमा फिल अप गर्ने भनेर बुझ्ने हो n डिफरेन्ट अब्जेक्ट्स टेकन r एट अ टाइम भनेको त्यो जसो कि मैले 3 डिजिटबाट अथवा 6 डिजिटबाट 6 इन्टिजर्सबाट 3 डिजिटको नम्बर फर्मेसन गर्ने भनेको थियो भने 6 इन्टिजर्सबाट 3 डिजिटको नम्बर फर्मेसन गर्ने भनेको थियो भने त्यो 6 इन्टिजर्स चाहिँ n हो n डिफरेन्ट अब्जेक्ट्स हो अनि टेकन एट अ टाइम r भनेको के हो त त्यो 3 डिजिटको नम्बर बनाउने भनेको 3 हो अब हामीले यहाँ फर्मुला पनि डिराइभ गर्छौं केस मैले अब पर्मुटेसनको फर्मुला लेख्दै छु है केस फर्स्ट लेख त केस फर्स्ट पर्मुटेसनको तीनवटा चारवटा केसेसहरु छ म पर्मुटेसनको फर्मुलाहरु युज गर्न गइरहेको छु अब केस फर्स्टमा set of all different object set of all different objects यो डिफरेन्ट अब्जेक्ट्सहरु भयो भने के हुन्छ भन्ने कुरा हो यो सेट अफ अल डिफरेन्ट अब्जेक्ट भयो भने के हुन्छ केस सेकेन्डमा डिफरेन्ट भएन भने के हुन्छ केस फोरमा रिपिटेड भयो भने के हुन्छ सर्कुलर एलिमेन्ट भयो भने के हुन्छ भन्ने कुरा हामी यहाँ गर्न गइरहेका छौं लेखौं यो थ्योरम हो यो थ्योरम मोस्ट इम्पोर्टेन्ट थ्योरम हो यसको प्रुफ चाहिँ आज गर्नको लागि हामी टाइम पुग्दैन होला सायद म भोलि अथवा अर्को दिन म तिमीलाई यो थ्योरम गराउँछु त्यो फर्माक्समा आउन छ नि सर टाइम छ अलिकति फो मार्क्समा आउन सक्ने क्वेशन हो यो थ्योरमलाई युज गरेर हिसाबहरु पनि गर्छौं हामीले अप्लाई पनि गर्छौं तर अहिले हामीले यो थ्योरम लेखौं स्टार्ट गरौं अनि त्यसपछि यसका हिसाबहरु गरौं थ्योरम प्रुफ गर्ने काम भोलि गर्ने गरौँला जे गर्ने हुन्छ ल the permutation or arrangement of n the permutation or arrangement of n different objects objects हो त्यो n different objects taken
take on r at a time time is denoted by permutation on r and given by permutation on r equals to n into n minus 1